दर्शक वृन्द नमस्कार। मेरो नेपालको यात्रा जारी छ भन्ने कुरा मेरो पछाडी रहेको सिनबाट पनि थाहा पाउनुहुन्छ। सूर्य अस्त हुन केही समय बाँकी छ। म यस्तो मूर्धन्य छन्द कविता लेख्ने र वाचन गर्ने कविसँग प्रत्यक्ष भेट गर्न जाँदैछु। उहाँको नाउँ उहाँले नै भन्नुहुनेछ, तथापि बाँकी समय रहेमा मै पनि भनिदिनेछु। उहाँसँग एउटा कुनै स्कुल प्लस टू पढाउने उच्च माध्यमिक विद्यालय र एउटा कलेजमा लामो समय पठन पाठन गराउन भ्याइएको थियो। मैले राजनीतिशास्त्र र अङ्ग्रेजी पढाउँथेँ, उहाँले नेपाली पढाउनुहुन्थ्यो र उहाँसँग एकदमै राम्रो सम्पर्क भएको कारणले मलाई उहाँले मेरो आमन्त्रण उहाँले स्वीकार गर्नुभयो। तर विधाताको विडम्बना, उहाँलाई अहिले एक खालको एकदमै नराम्रो रोग लागेको छ जसले उहाँको एउटा साइड नै हल्लाउने गर्छ, हात हल्लिन्छ, दिमाग हल्लिन्छ। उहाँ स्थिर अवस्थामा हुनुहुन्न, तर पनि मेरो निमन्त्रणालाई स्वीकार गर्दै, मेरो अनुरोधलाई स्वीकार गर्दै उहाँले आफ्नो कविता आफैले वाचन गर्नुभएको छ। उहाँको एउटा कविताका दुईवटा टुक्का मैले पनि वाचन गर्नेछु र मैसँग वाचन गर्ने एकजना म्याम हुनुहुन्छ, उहाँले अङ्ग्रेजी साहित्यमा चाहिँ एमएड गर्नुभएको छ र उहाँले उहाँकै कविता अर्थात् उहाँ कविज्यूको दुई टुक्रा कविता वाचन गर्नुभएको छ। उहाँलाई पनि मैले मुरीका मुरी धन्यवाद दिने गर्छु। म्यामको नाम हो शुभलक्ष्मी कोइराला। उहाँलाई पनि मैले धन्यवाद दिँदै उहाँको कविता म फेरि सुरु गर्न लाग्दैछु। धन्यवाद। पानी दिन्छ पहाड निर्मल त्यही हो शुद्ध गङ्गा जल। माटो फल्छ मधेस अन्न र त्यही भइदिन्छ धान्य चल। नेपाली मन रम्छ विश्वभरको नेपालमै पलपल। नेपाली मन रम्छ विश्वभरको नेपालमै पलपल। दोचा बखु लगाउने शिखरमा बस्ने हिमाली जना, चौबन्दी शीतलाउने गुनिउवा टोपी पहाडी जना, धोती साथ लगाउने कमिजवा घुम्टो मधेसी जना। नेपाली पन फुल्दछन् र अझतै फुल्छन् प्रवासी जना। नेपाली पन फुल्दछन् र अझतै फुल्छन् प्रवासी जना। चौरी गोठ घुमाउने उचुली चढ्ने कलाका धनी, गाई बस्तु चराउने र गर्ने खेती किसानी अनि खेती वाला ठुला र अन्न इलमी साथै प्रवासी पनि। नेपाली पहिचान नै स्वकृतिमा पोख्छन् चनाख बनी। नेपाली पहिचान नै स्वकृतिमा पोख्छन् चनाख बनी। धन्यवाद। भाषा संस्कृति रीति धर्म सबमा छर्लङ्ग वैविध्य छ, यो वैविध्य विचित्रको छ जसमा सान्निध्यको फुल छ। नेपाली जनको विशिष्ट पन यो दृष्टान्त हो सुन्दर। नेपाली जनमा छ देव पन यो नेपाल हो मन्दिर। नेपाली जनमा छ देव पन यो नेपाल हो मन्दिर। डुलुवाको डायरीको अर्को एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै कवि मोहन प्रसाद काफलेज्यूलाई मैले घरमै भेट्ने अवसर पाएँ। उहाँले संस्कृत भाषा र नेपाली भाषामा स्नातकोत्तर गर्नुभएको छ र लामो समय स्कुल र कलेज गरेर दुवैतिर पठन पाठन गर्नुभयो। उहाँले चाहिँ मुना मदनलाई संस्कृतमा अनुवाद गर्न थाल्नुभएको थियो। त्यही बेलामा एक किसिमको पार्किन्सन नामको रोग लाग्यो र उहाँले त्यो काम स्थगित गर्नु पर्यो। तथापि कविता लेख्दै हुनुहुन्छ, उहाँलाई मैले अहिले प्रस्तुत गर्दैछु। मेरो नाम मोहन प्रसाद काफले हो। मेरो कविताको शीर्षक छ जीवनपथ। यो शिखरिणी छन्दमा छ। शिखरिणी छन्दको लक्षण हो यगण मगण नगण सगण भगण लघु गुरु गरेर 17 अक्षरको छन्द हुन्छ। यसलाई सूत्र रूपमा भन्दाखेरि रसय रुद्रे छिन्न यमनुष भलाग शिखरिणी यसको लक्षण हुन्छ। र यो
म मेरो कविता वाचन गर्नु अनुमति चाहन्छु। कतै सिधा सोझो बहुत सजिलो जीवन पथ, कतै बाङ्गो टिङ्गो कठिनतम यो जीवन पथ, उकालो यो ठाडो अधिक छ कतै जीवन पथ, कतै ओह्रालो यो पथिक बिचरो हुन्न थक, कतै साथी जुट्छन् दिन दिन सँगै हिँड्न सकिने, कतै साथी छुट्छन् किन किन र एक्लोपन हुने, कतै चौतारीमा छिन छिन नयाँ मित्र थपिने, कतै भइराखेका सूर्यजनको साथ छुटिने, कहाँ हुन्थ्यो यस्तो जटिल पथयात्रा सहजको, सबै चक्का ब्रेक क्लच विधिय र स्टेरियङको, बिना जाँचै गाडी गतियुत भए जोखिम ठुलो, त्यसैले यात्रीले लिनु छ जगता काम पहिलो, नराखी हेक्का जो विकट पथमा पिँड्छ पथिक, झमेला अप्ठ्यारा पथभरि त ऊ भेट्छ अधिक, स्वयंका कमजोरी त्रुटि पनि हुनन् थोर बहुत, चुनौती हुन् जम्मै तिनसित सके खेल्न छै त, बुबा आमा एक्लै हुन विवशति सन्तति बिना, कतै पोख्दै हुन्छन् नर बखत ती स्वच्छ पसिना, बुबा आमा एक्लै रुन विवशति सन्तति हुँदा, कतै रुङ्दै हुन्छन् नियति बस वृद्धाश्रम सदा, बसेमाथि त्यस्ता जनपथिकको स्वच्छ मनमा, बुबा आमा सम्झिदिनु उचित हो हर्ष तिनमा, त्यहाँ पो भेटिन्थे त श्रवण कुमारै जमिनमा, यहाँ के भेटिन्थे चाइनासित होलान् भवनमा, कतै आमा बाबा रहित डोरा बालकहरू, कतै भोका नाङ्गा विवश भिखमङ्गा जनहरू, कतै रोगी दुखी अतिशय कतै शोषितहरू, अनायासै भेटे अलिकति दया अर्पिनु बरु, आहा जाँदा जाँदै घरिघरि त सौभाग्य बसन्, अनायासै मिल्छन् गुरुजन सूर्यसँग त पनि, हुनन्त्यो बेलामा भुलवश कमी केही तर पनि, क्षमा माग्दा मिल्ला तब भुल सच्याउँ अब भनि, सबै चौतारी हुन् पथभित बिसौनी पथिकका, बिसौनीका यात्री सब अतिथि हुन् एकछिनका, सबैका आफ्नै गतिर यति गति यतिर गन्तव्य पनि छन्, सँगै बस्ने हिँड्ने क्षणभर नहोस् लड्नु किन झन्, त्यसैले बाटाको म पथिक हुँदा नै किन नहोस्, किता चौतारीमा थकित भई बस्दा किन नहोस्, म बाटै भो के बुलचुक भने नाफ गरियोस्, म एउटा बेढङ्गै पथिक जसमा ढङ्ग भरियोस्। धन्यवाद।